अनि तपाईँलाई हामीले फरक फरक सूचना दिइरहेको छौँ कि यसो बाहिर पार्क पार्किङमा मैले आफू दुई भनिसकेको छु कि यो जग्गा नि तपाईँहरूको त्यो यसरी प्राइभेटमा तपाईँलाई पार्किङ छैन यसको मैले मानेको छु पार्किङ छैन उतापट्टि बनकारीमा पार्किङ दिएको छ नि त्यहाँ राम्रो छैन कि तपाईँलाई कार्बन नपुगेर हो कि तपाईँलाई जे गर्दै हुन्छ भनेर हेपेर हो कि उहाँलाई मैले पटक अस्ति मैले तिन चार रुपियाँ आएर भनिसकेको छु पार्किङ उता हाल्दैछ भनिरहेको छु तपाईँ सर आउने कसैले चाँडो चाँडो बोल्नुहोस् होटेलले पार्किङ व्यवस्था गरिदिनु पर्यो अन्त होटेलले पार्किङ व्यवस्था गर्नु त सक्दैन ठाउँ छैन तपाईँहरूको लागि भनेर हामीले पार्किङ त उता गरेको छ नि बनकालीमा त्यत्रो पार्किङ छैन हुन्छ र भोलिबाट यो भोलिबाट होइन अहिलेबाट अब गाडी फेरि देख्यो भने अहिले उहाँलाई गाडी हटाउने र अहिलेबाट गाडी क्लियर हुनुपर्छ है यहाँ हुन्छ फेरि म कार्बन लाने बाध्य पार्नुहोस् है फेरि हामी अहिले सम्झाएको छ फेरि अहिले भुल्ला गर्नुपर्छ कसो गाडी यो पार्किङमा तपाईँहरूलाई होटेल लाग्यो भने पार्किङ बनाइदिया हो भन्नुहोस् त अरू तपाईँलाई पार्किङ त्यो बनकालीमा दिएको छैन ल जो मलाई थाहा छैन यदि मैले यो होटेलमा बसेको हो भने थाहा पाएँ भने होटेलवालालाई कारवाही हुन्छ है तपाईँहरूलाई भन्दा पार्किङ उतापट्टि दिएको छ बनकालीमा अथवा तपाईँ आफ्नै व्यवस्थित गरेर आफूले आफ्नो पाइयो तर बाटोमा पाइएन है अहिले पछि पछि तपाईँको पनि हटाएर लानुहोस् फेरि म हुलक हार लगाइन्छु बेकार हुलक लाग्ला फेरि अवस्थित भन्दा पनि ट्याक्सी स्ट्यान्डमा यो ट्याक्सी स्ट्यान्ड दिएको छ यहाँ कतिवटा दिएको छ दसवटा दिएको ट्याक्सी स्ट्यान्ड दिएको है नगरपालिका दिएको छैन कसले दिएको हजुर भन्नुहोस् न नगरपालिका दिएको छैन धेरै कुरो मैले हुलक लाग्नुपर्छ हामी हटाइदिन्छु हटाउनुहोस् तर दिनु त होइन ट्याक्सीलाई सहयोग चाहिँ गर्नुपर्छ होइन केही मिलाएर सहयोग चाहिँ गर्नुपर्छ तर यो त के भने इन्जिन राखेको भएन त इन्जिनको अरू पनि राखेको छ ट्याक्सीलाई कुनै सर्भिस पनि दिने हो यो केही मिलाएर चाहिँ दिनुपर्छ तर यो राखेको तरिका उहाँहरूले बुझ्नुहोस् कि सहयोग तरिकाले राखिदिनुहोस् भनिदिनुहोस् हजुरहरूले भनिदिनुहोस् न यस्तो राखिदिउँ हामी हजुर चाहिँ वडा अध्यक्ष हामी बसेर मका अफिस आएर सर तपाईँहरू मलाई चिन्नुहुन्छ अफिस आएर बसेको है त ल अरू चाहिँ नमिलाउनु तपाईँले गर्दा अरू पनि राख्यो क्या सबै राखेर राखेन बिहान राखेर दिनभरि राख्ने अनि बेपत्ता हुने कि यो जग्गा नि तपाईँहरूको त्यो यसरी प्राइभेटमा तपाईँलाई पार्किङ छैन यसको मैले मानेको छु पार्किङ छैन उतापट्टि बनकारीमा पार्किङ दिएको छ नि त्यहाँ राम्रो छैन कि तपाईँलाई कार्बन नपुगेर हो कि तपाईँलाई जे गर्दै हुन्छ भनेर हेपेर हो कि उहाँलाई मैले पटक अस्ति मैले तिन चार रुपियाँ आएर भनिसकेको छु पार्किङ उता हाल्दैछ भनिरहेको छु तपाईँ सर आउने कसैले अलिक चाँडो चाँडो बोल्नुहोस् अनि तपाईँहरूलाई पटक पर भनेको यो पार्किङ गर्न पाइन्छ सर पच्चिस वर्ष पहिला बनाएको बेलामा पार्किङहरू थिएन सुन्नुहोस् न तपाईँलाई पार्किङ छैन ठिक छ तपाईँले पार्किङ पहिला गर्नु पऱ्यो बनकालीमा पार्किङ छैन मेरो गाडीहरू त्यहाँ राखेर अलिक गाह्रो हुन्छ गाह्रो भयो त्यो अलिक सुविधा के दिनु तपाईँलाई यसो बाहिर जान्छ पाउने तपाईँ सुविधा भन्दा अलिक कस्तो तपाईँ होटेलभित्र पुरानो मान्छे लानु पर्ने यसो मिल्छ हजुरहरूले भनेको कुरा एकदम सही छ केही मिल्दैन त्यो तर मलाई अल्टरनेट के त भन्नु त्यो पार्किङमा राख्ने गाडी मैले होइन मेरो पर्सनल गाडी त्यति बेला पनि राख्ने होइन तर त्यति बेला यस्तो नियम कानुन थिएन क्या अनुभिज्ञ थियौँ हामी हामी पनि अनुमति होला होइन नियम त पछाडि पनि खाली छैन उता जग्गा छैन
छैन त्यस्तो खालको छैन कि यहाँबाट गाडी उताबाट कार्यवाही पक्षमा अहिले पनि छैन. हुन्छ हुन्छ, अब राख्नु कता न कता एकदम मिल्छ. सुन्नु सुन्नु, तपाईँलाई आज हामीले चालस दिएछौँ, अहिले तपाईँले हामीलाई यो हामी 10 मिनटमा खाली गरिदिन्छ यो ठाउँ, र भोलिबाट तपाईँलाई यसरी पार्किङ गरेर भेट्यो भने हामी कार्यवाहीमा पनि बाध्य हुन्छ. गाडीलाई तपाईँलाई सुधा कार्य बेकार किन गाडीलाई भन्दा पनि मान्छे नलाने भने त गाडीलाई त थाहा हुँदैन. अब गाडी चाहिँ राख्छ तर कोरोनाले यहाँको जुन तपाईँ भन्नु पऱ्यो तपाईँको सेक्युरिटी गार्ड होला अथवा तपाईँको कोही स्टाफ होला, पार्किङ गर्ने व्यवस्था तपाईँलाई गाह्रो हुन्छ भने स्टाफ अब मान्छे पेसेन्ट झार्लाउने बनकाली जाने तर बाटा पाइएन. ल सिक्जन, ल त्यो 10 मिनट क्लियर हुन्छ. मैले पहिला हुनको लागि छु 10 मिनट गाडी सब खाली होस्. मैले तपाईँलाई यसो 5 चोटि भनाइसकेँ, भोलि यहाँ राख्न पहिला 5 चोटि माइकिङ गरेको छु अन्य तर अहिलेसम्म तपाईँले अटेर कारवाही नपेराउनु अटेर गरिरहनु अटेर तपाईँले एकदम अक्षम. मैले चाचु ल्याएर भनिसकेको छु, मैले चाचु ल्याएर भन्दा सुन्नुहोस् न, मैले उहाँहरूलाई आएर चाचु ल्याएर भनिसकेको तपाईँले यसलाई होइन तपाईँको कुरा छ मान्य छ, हटाउनै पर्छ, मैले हटाउने नै हो अनि राज्य सर त्यो बात गरेर पोसिबल छैन, तर अटेर गर्ने होइन कि बाटो नभए मसँग बाटो छैन, बाटो पनि बनकालीमा राख्नु सर, यहाँ त छ त ठाउँ. ठिक छ, अब अहिले राख्छु तपाईँ ठिक छ, बुढाबुढी भयो भने मान्छे झाने ड्राइभरले त्यो राखेर आउनु सक्छ नि, यहाँबाट कसै एक मिनट बाटो होइन यहाँबाट 2 घन्टा लाग्यो होइन. अनि गेस्ट हार्नुहोस् तपाईँ नजानु भएन, गेस्ट हार्नु हुँदैन, गेस्टै झार्नु पाएँ भने हार्नुहोस् गेस्ट हार्नु राख्नुहोस् अन्डर पार्क राखेर आउनुहोस्. कार्यालय यसरी बनाउनुहोस्, बोर्डहरू यति 22 यतिको बोर्ड राख्नुहोस्, बोर्डै राख्नु राख्न भन्ने छ र बोर्डको पैसातिर दर्ता गरेर ल्याएको छ हामीले पनि बोर्डै त्यति राखेका छन् र कति 22 कतिको राख्न पाउने अधिकार त दिनु पऱ्यो नि उनीहरूले पनि, काउन्टर हान्न पाउने कहीँ छ हामी यो देशका जनता हौ, यो देशका नागरिक हौ, हामीले पनि बाँच्न पाउने अधिकार छ, हामीले काम गरी खाने अधिकार छ, हामी कुनै विदेश गएर प्लान हुने अधिकार उनीहरूलाई दिएका छैन होला नि, रोजगारीको व्यवस्था मिलाउन सक्ने तयार छ त सरकारको स्थानीय निकायको. यता जनताले दुःख पाएका छन्, यता जनताले काम गरेर खाएका छन्, काम गरेर खानु पर्ने अधिकार छैन उनीहरूसँग. यो हटाउनु छ, यो ड्युटीवाला